कार्यक्रमको असाध्यै महत्त्वपूर्ण समयमा आइपुगेका छौँ र आजको हाम्रो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य, राजनीतिक समाजवादी चिन्तक र अहिले मौजुदा नेपाली कङ्ग्रेसभित्र कसैले विचारको हिसाबले हामीलाई वैचारिक ऊर्जा र आम युवाहरूप्रति कसैलाई विश्वास छ भने त्यो प्रदीप गिरीको लगेको छ। उहाँको पछिल्ला अन्तर्वार्ताहरू, लेखहरू, रचनाहरू मैले अस्ति किशुनजीको कार्यक्रममा पनि भनेको थिएँ। उहाँले पछिल्लो पटक नयाँ पत्रिकामा प्रधानमन्त्रीलाई धन्यवाद भन्ने आर्टिकल लेख्दै तपाईले जे जस्तो गतिविधि गर्नुभएको छ त्यो राम्रो त पक्कै छैन, तर यसले गर्दा भोलिका युवाहरू, भोलिका शासकहरूप्रति थप संवेदनशील भएर नयाँ उदयको निमित्त युवाहरू लाग्नेछन् र मलाई युवाहरूप्रति विश्वास छ। युवाहरूले भोलि देश हाँक्नेछन् भनेर उहाँका पछिल्ला लेख, रचना, अन्तर्वार्ता जे जति हामी सुन्छौँ, हामी जस्तो यङ जेनेरेसनप्रति उहाँले भरोसा राख्नु भएको छ। जसरी किशुनजीले नयाँ पुस्ताप्रति सधैँ भरोसा राखेर आफ्नो अभिव्यक्ति दिने गर्नुहुन्थ्यो, किशुनजीकै पनि एक प्रकारले फलोवर भनौँ, एक समाजवादी राजनीतिक चिन्तक आदरणीय प्रदीप गिरी युवाहरूको पनि ऊर्जाको स्रोत हुनुहुन्छ। यहाँलाई हामीले गुल्मीको काठमाडौँ सम्पर्क समितिले आफ्नो कार्यक्रममा पाएका छौँ। यो रातको 9 बजेको समय पनि थुप्रै व्यक्तित्वहरूलाई सुनेर यहाँ बस्नुभएको छ। 140 बराबर यहाँलाई संसारभरिबाट फेसबुकमा यहाँलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ र 140 जति महानुभावहरूले प्रत्यक्ष सुन्नुभएको छ। यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको निमित्त प्रदीप गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। युवा मित्रहरू, जय नेपाल। म भागवतजीको दाह संस्कार समयमा काठमाडौँ उपस्थित हुन सकिनँ। दुग्लानी मलाई सधैँ रहनेछ र आजको यो तपाईँहरूले जुन कोरोनाको उपलब्धि, कोरोनाले धेरै नराम्रो कुरा गरेको छ, समुद्र मन्थन गर्दाखेरि अमृत र विषसँगै निस्केको थियो अरे, त्यस्तै कोरोनाले जुमका माध्यमबाट हामीलाई टाढा र नजिक बनाइदिएको छ। त्यो उपयोग गरेर मैले बोल्न पाउँदा तपाईँहरूलाई हार्दिक आभार, मन्त्रीजीलाई, तपाईँलाई, मन्त्रीजीलाई हार्दिक आभार दिन चाहन्छु। अब जुमले राम्रो पनि गरेको छ, स्मार्टफोन गरेर त्यति ज्यादा जुम पनि गर्नुपर्छ। दिउँसोमा 3टा 4टासम्म पुग्छ, थाकिन्छ भने। भागवतजीको नाम सुन्न साथ मलाई ती दिन सम्झना भए। अघि रामप्रसादजीले भन्नुभयो 50 वर्ष 5 दशकको मेरो सहचार्य हो, मैले जोडेँ। त्यसको मेरो उहाँको भन्दा बढी छ, 55 वर्षको। भागवतजीसँग मेरो कुनै भेट विक्रम सम्वत भन्दा 2022 मा भएको, अनि अङ्ग्रेजी भन्दा 1965 मा भएको। 1965 अगस्त सेप्टेम्बरमा उहाँले पनि बिएचयुमा बिएमा नाम लेखाउनु भएको थियो, बिए अनर्समा। मैले पनि बनारसमा बिएचयुमा बिए अनर्समा लेखाएको थिएँ। त्यही साल चक्रवास्तोलाजीले पनि बिए अनर्समा नाम लेखाउनु भएको थियो। चक्रवास्तोलाजीको नामबाट तपाईहरु परिचित हुनुहुन्छ। त्यही साल हामीभन्दा अलिकति जेठी, 2 वर्ष जेठी, भर्खरै जेलबाट आउनु भएर छवि लिएर आउनु भएको र एउटा परिचयमा उयो पनि थियो कि नेपाली युवती पुष 17 सालमा मुस्किलले 18 पनि नटेकेकी शैलजा आचार्यले आफ्ना सहपाठीलाई पीडित गरिकन बेलायतबाट आएकी महाराणा भिक्टोरियाका विरुद्धमा कालो झण्डा देखाउनु। बडो बुद्धि पुर्याएर कालो पछौरा ओढेर कालो झण्डा त्यसैलाई झण्डा उहाँ पनि आउनुभएको थियो। कालान्तरमा हामी 3-4 जना अरू पनि थुप्रा मित्रहरू मिसिए। हामी पछि केही सङ्गठनात्मक गतिविधि गर्न पनि तत्पर भयौँ। त्यसबाट राजनीतिक पृष्ठभूमि छ। अघि आदरणीय विद्वान उपयुक्त श्लोकहरू प्रयोग गरेर भाषण गर्न प्रवीण रामप्रसाद गेवालीले हामी जयप्रकाश नारायणजीका सँगै गएको तथ्य उल्लेख गर्नुभयो। बिल्कुलै सत्य हो। मैले आफ्ना संस्मरणमा पनि रामप्रसाद गेवालीजी, म जयप्रकाशसँग गएको र प्रभावित भएको कुराहरू लेखेको छु। अहिले यस्तो सम्झनाका दिवसमा सिद्धान्तका कुरा, राजनीतिका कुरा, राजनीतिक पृष्ठभूमिका कुरा
गर्दा कति हुन्छ कति हुन्छ। भागवतजीको व्यक्तित्व अनेक आयाम थिए, तिनलाई उल्लेख गर्नु पर्ला। तर मलाई आज भागवतजीको देहान्तको अलिकति दुःख छ भने, धेरै दुःख छैन, अलिकति दुःख छ। मनुष्य मर्ते हो, एउटा उमेरमा पुगिसक्नु भएको थियो, एकाएक हठात मलाई एउटा असाध्य बिमारी लागेको भन्ने थाहा पाइयो। थाहा पनि पाइएन, मैले त्यो कुरा उहाँको देहान्तपछि थाहा पाएँ। लगभग मनुष्यले मर्नु अघि जुन लामो कष्ट पाउँछ, जीवन नरक तुल्य हुन्छ, त्यो पनि उहाँ गुजर्नु हो भन्दा मृत्यु त के हो भने अनिवार्य हो तपाईँका लागि, मेरा लागि। ये जान तो आनी फानी है, जानी फानी है, इस जान करके हम बात करें भन्ने कविता छोड़ा। किस गति से मक्तल जाते हो, मर्ने बेलामा कसरी मर्नु पर्यो, मर्छु हामी, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने गतिलो एउटा शेर छ। त्यही हिसाबले उहाँ जानु जस्तो मैले बुझेको छु। उहाँको मृत्युभन्दा ठिक केही समय पहिले, महिना पहिले मसँग बिदाबारी हुन आए जस्तै उहाँसँग भेट भएको थियो। एक्लै हुनुहुन्न थियो, रामप्रसाद देवाली पनि साथमा हुनुहुन्थ्यो। पूर्वमा बारा क्षेत्रको नजिक चतरामा आश्रम छ। आश्रम धेरै छन्, तर खास आश्रमहरू त्यहाँका गुरुहरूको प्रतिष्ठा सुनेर प्रसिद्धि सुनाउनु भएको थियो। अहिलेसम्म उहाँले लगाएको त्यो धोतीको रङ मलाई सम्झना छ, बिल्कुल वैराग्य धारण गरेर आउनु जस्तो थियो। र उहाँको व्यक्ति दुई पहलु, एउटा सामाजिकता, एउटा आम जनताको भलो गर्ने, नेपाली कङ्ग्रेसप्रति निष्ठा राख्ने, नेपाली कङ्ग्रेस नभए पनि लोकतन्त्र निष्ठा राख्ने, लोकतन्त्रप्रति, र कता कता विश्वप्रति निसङ्गता पनि, विरक्ति पनि त्यस पोसाकबाट देखिएको थियो। सँगसँगै रामप्रसाद देवाली पनि उहाँको साथमा हुनुहुन्थ्यो। त्यसो कहीँ महिनापछि उहाँको देहान्त खबर पाएँ मैले। म गाउँमै थिएँ, त्यहाँबाट आउने अवस्था पनि थिएन, समय पनि थिएन। भेटेको दिनदेखि उहाँको निर्माणको दिनलाई सम्झिने हो भने म देख्दछु 54 वर्ष 55 वर्ष हुन्छ। अब मैले के कुरा गर्ने, काङ्ग्रेसको इतिहास गर्ने, काङ्ग्रेसमा उहाँको भूमिका गर्ने, उहाँको मेरो व्यक्तिगत मित्रताको कुरा गर्ने, अथवा देशको राजनैतिक पृष्ठभूमिमा देशलाई बिर्सिनुहोस्, नेपाली कङ्ग्रेसको ऐतिहासिक विकास क्रममा उहाँको योगदान र उहाँको स्थान हेर्ने, यी 3-4 कुरा उहाँका महत्त्वपूर्ण छन्। पहिलो कुरो म उहाँलाई व्यक्तिगत सम्पर्कको कुरा गर्छु। तपाईँले पनि माथि नै भने 2022 सालमा यही जेठ असारको महिना हुनुपर्छ, ठिक अङ्ग्रेजी भन्दा 1965 मा यही जेठ असारमा हाम्रो एडमिसन हुन्थ्यो। बिएचमा हामी एडमिसन गऱ्यौँ। एडमिसन गर्दा भागवत देवाली चाहिँ सुरुमै छात्रावासमा बस्नुभयो, चक्रवास तोला छात्रावासमा बस्नुभयो। अरू मित्रहरूको नौकरी उचित होला, विराटमा एकजना यादव सापकोटा हुनुहुन्थ्यो, उहाँ पनि छात्रावासमा बस्नुभयो। दाङका गोविन्द रौमी हुनुहुन्थ्यो, छात्रावासमा बस्नुभयो। मलाई पता नै के लहरले म बनारसको दुध विनारमा बसेँ। पछि 5-6 महिना बस्दा बस्दै मलाई महसुस भयो दुध विनार रोज धाउनु बडा गाह्रो छ बिचुमा भन्ने बित्तिकै छात्रावास पनि पाइँदैन थियो। छात्रावास मारवाड त्यति बेला पनि थियो, अहिले पनि छ। बिस्तारी म चक्र र भागवतजीको सहयोगले छात्रावासमा आफ्नो खास कोठा नपाउँदै बिचको अवधिमा म जाने, साँझ क्लास गर्ने, क्लास गरेर नि साँझ उहाँहरूकै सुत्ने, बिरला होस्टेलमा सुत्ने गर्न थालेँ। पछि समयका साथ मेरो पनि आफ्नो बेग्लै कोठा भयो र बेग्लै कोठा भएपछि मैले देर नगरी आफ्नो कोठा भागवतजी कोठा मिलाएँ। हामी एउटा विद्यार्थीलाई 2टा ओछ्यान दिन्थ्यो, 2टा विद्यार्थी एउटा कोठामा 2टा विद्यार्थी चलाउँथ्यो। बिए एमएमा अलग अलग दिन्थे। 1965-66 को कुरा हो। भागवतजीले 3टा विषय लिनुभएको थियो, दर्शनशास्त्र, अङ्ग्रेजी र संस्कृत।
मेरा 3टा विषय थिए, दर्शनशास्त्र, अंग्रेजी र अर्थशास्त्र। मैले संस्कृत लिएको थिइनँ, लिने प्रश्न पनि थिएन। अर्थशास्त्र लिएको थिएँ। अर्थशास्त्र नपढ्दा केही पनि बुझिन्न। अर्थशास्त्रमा पिएचडी गरेका मान्छे तर्साइराख्छन् भन्ने गाली पनि सुनिसकेका थिएँ मैले। अर्थशास्त्र नपढी हुँदैन भनेर मैले बिएचमा अर्थशास्त्र लिएँ। त्यति मात्र नै, पछि त्यसै बिएचबाट मैले अर्थशास्त्रमा एमए पनि गरेँ। मैले के बोलेको अन्डा चाहिने नचाहिने कुरा बोल्दा मेरा धेरै मित्रहरूले के भन्न ठान्छन् भने के बोल्यो भने कहाँ हुन्छ, म कहिले भाष्य गर्छु समाजवादी होइन, हामी गलत बाटोमा जाँदैछौँ, गलत दिशामा जाँदैछौँ, जता गए पनि जानुहोस् तपाईँहरू, समाजवाद नभन्नुहोस् भन्छु नि कहिले काहीँ। अर्थशास्त्र हाम्रा पिएचडी गरेका डाक्टर बाबुराम भट्टराईदेखि आबुराम भट्टराईसम्म विकास हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, उड्ने रेल र गुड्ने जहाज बनाउनुपर्छ भन्छन्। कहिले काहीँ मलाई समझ आउँछ, मैले पनि अर्थशास्त्र एमए गरेको छ। त्यति मात्र नभएर पिएचडीमा पनि 1 वर्ष पढेको, डक्टरेट नलिया। डाक्टर लिँदाखेरि एउटै डाक्टर लिने नेपाल तबाहहरू भन्छन्, अर्को डाक्टर किन बन्ने बेच्ने व्यवसाय म भन्छु। भागवतीसँग म अङ्ग्रेजीको पढाइमा साथ हुन्थेँ, दर्शनमा पनि साथ थिएँ। दर्शनमा समस्या के थियो, युरोपियन दर्शन र पूर्वीय दर्शन भन्ने थियो। मैले ऐच्छिक विषयमा युरोपीय दर्शन लिएको थिएँ, पूर्वीय दर्शन खड दर्शन लिएको थिइनँ। उहाँ पनि पहिले नै संस्कृत पढिसक्नु भएको थियो, शास्त्री उहाँले गरिसक्नु भएको थियो। मेरा विचार मलाई समझमा आएसम्म शास्त्री गरेर उहाँ बिएमा नाम लेख्नु भएको थियो। मलाई साहित्यमा सुरु रुचि थियो, नेपाली साहित्यमा, हिन्दी साहित्यमा। संस्कृत साहित्यमा रुचि चाहिँ थियो, योग्यता थिएन। तर उहाँले संस्कृतमा बिए पास गर्नुभएको थियो। त्यसैले संस्कृतका कुनै काव्यका कुरा भए भने उहाँका ती पाठ्यक्रम भइसकेका थिए, पढिसक्नु भएको थियो भन्दा तपाईँले साँच्चै मलाई सोध्नुहुन्छ भने काव्यमा त मलाई उहिलेदेखि रुचि थियो। अङ्ग्रेजी काव्य कोर्समै थियो, पढाइमै थियो। पढाइ त्यसलाई कठिन थियो, अहिलेको जस्तो थिएन। संस्कृत साहित्यको खास गरी काव्यको अर्थान्तर उहाँले मलाई बडा प्रेमले बताउनुहुन्थ्यो। हेर्नुहोस्, नैष्ठ चरित्रमा लेखा छ, बताउँ, हेर्नुहोस्, शकुन्तलाको सौन्दर्य हो शाकुन्तलको। यसका लागि बडा उहाँबाट धेरै शिक्षा पाएको महसुस गर्थेँ। अब राजनीतिमा उहाँले संस्कृत, दर्शनशास्त्र र अङ्ग्रेजी पढाइ, इकोनोमिक्स उहाँको विषय थिएन। म उहाँलाई कहिले काहीँ बताउँथेँ यो संस्कृत साहित्यको पनि एउटा पृष्ठभूमि छ, आफ्नो जुन मेरो सम्बन्धित विषयको जानकारी थियो बताउँथेँ। र हामी दुईले बडो चाँडै अत्यन्त राम्रो मित्र भयौँ। त्यसमाथि उहाँ गएर मसँगै कोठामा बस्न थालेपछि त्यो पुरै सिद्धियो। यो अद्भुत हुँदो रहेछ। हाम्रो परम्परामा पूर्वजन्मको कुरा गर्छन्। मलाई तपाईँ थाहा सोध्नुहुन्छ भने पूर्वजन्मको विश्वास छैन मलाई, अहिले पनि भन्दैछु म तपाईँलाई। तर पूर्वजन्मको विश्वास छैन भनेर म चारवाकवादी चाहिँ होइन, पश्चिम बुद्धस्य देहस्य पुनर्गमन हुत भन्ने पनि होइन। त्यो विषय भन्न जाउँ अहिले। तर एउटा संस्कृत साहित्यमै कविता छ, के भनिन्छ भने यो भवभूतिको उत्तर रामचरितमा श्लोक छ। जब लवकुशले रामका सबै भाइलाई हराउँछन्, जब रामलाई थाहा हुन्छ अनि स्वयं युद्धमा जान्छन्, लवकुशलाई देखेर उनलाई बाण चलाउन मन लाग्दैन। अनि एकाएक उनी के भन्छन् आफ्नो सचिवलाई, कस्तो अचम्मको संयोग हो, सूर्यमुखीलाई देख्न साथ सूर्यलाई मन परे जस्तै, सूर्य उदाउन साथ सूर्यमुखी दङ्ग परे जस्तै, चन्द्रमा उदाउन साथ कुमुदिनी दङ्ग परे जस्तै, यी बालकलाई देख्ने बित्तिकै मलाई किन माया लागेको, किन हाम्रो के संस्कार हो। अद्भुत काव्य छ भवभूतिको उत्तर रामचरित, तपाईँलाई थाहै छ। प्रेम भन्ने तत्त्व, मित्रता भन्ने तत्त्व, साक्ष्य भन्ने अद्भुत हुँदो रहेछ। भागवत गेवालीलाई भेटेको दिनदेखि अत्यन्त प्रतिकूल परिस्थितिमा पनि मेरो मनमा दुर्भाव कहिले आएन। र मलाई पनि थाहा छ, यकिन छ
उहाँको मनमा पनि मेरा पनि सधैँ सद्भाव रह्यो। राजनीतिमा यस्ता पनि घडी आए हाम्रा बीच कतिपय मतभेद होला। त्यो थाहा छैन किन कुनै मान्छेलाई देख्ने बित्तिकै के लाग्छ भने यो मान्छेले मेरो आलोचना त गरौँ, मेरो कुरा मन त पराएन, त्यसले बडो साफ नियत साथ गरेछ, उसले जे देखो त्यही भनेछ। बडो त्यसमा के हुन्छ भने भयङ्कर स्नेह, भयङ्कर प्रेम, भयङ्कर विश्वास छर्लङ्ग हुन्छ। भागवत जस्तै व्यक्ति हुनुहुन्छ। मलाई खुसी के छ भने तपाईँले भागवतजीप्रति साँचो एउटा श्रद्धाञ्जली गर्दै हुनुहुन्छ। त्योभन्दा पनि खुसी के छ भने त्रिलोकी प्रताप सेनले, रामप्रसाद गेवालीले, हाम्रो पन्तजीले कस्तो सुन्दर विवरण गर्नु। उहाँले बोलेको सुन्दा मलाई कति के लाग्यो भने मैले बोल्नु नै व्यर्थ छ। म जुन भागवतजीको बारे बताउन चाहन्छु थोरै भेटबाट हो, तुलनाको थोरै भेटबाट मैले पनि चिनेको छु भने जुन अनुभूति छ, उहाँले त मभन्दा राम्रो भाषामा, मभन्दा सरल तरिकाले, मभन्दा सुबोध ढङ्गबाट बताउनुभयो नि त। हाम्रो भागवतजी पछिको उत्तराधिकारी त्रिलोकी प्रताप सेन सभापतिलाई अलिकति हामीले चिन्दाखेरि एउटा प्रशंसाको रूपमा लेख्नु सेनजी अरे हट्टु उठ जस्तो लाग्छ। लुगा पनि त्यस्तै, भेनाइ पनि त्यस्तै, एउटा एकदम सेनाको जङ्गी सेनापति जस्तो असली सेन बादशाह जस्तो देख्नुहुन्छ। तर कस्तो ढङ्गले उहाँले भन्नुभयो, साधारण व्यक्तित्व होइन, साधारण जीवन, असाधारण व्यक्तित्व, अर्डिनरी लाइफ, एक्स्ट्राअर्डिनरी पर्सनालिटी। कस्तो अद्भुत भन्नुभयो उहाँले। मैले जस्तो धेरै चाहिने नचाहिने साहित्य उहाँले पक्कै पढाएको छैन होला। के भनिन्छ भने राजनीतिमा दुई थरीका मान्छेलाई मान्छे सम्झिन्छन्, एक्स्ट्राअर्डिनरी पर्सनालिटी एन्ड एक्स्ट्राअर्डिनरी अर्डिनरी पर्सनालिटी। हेर्नु डिक्सनरी एउटै छ, एक्स्ट्राअर्डिनरी एक्स्ट्राअर्डिनरी पर्सनालिटी, असाधारण रूपमा असाधारण व्यक्ति, असाधारण रूपमा साधारण व्यक्ति। दुईटै असाधारण छन्, एउटा चाहिँ असाधारण रूपमा साधारण छ, असाधारण छ, असाधारण नै छ, असाधारण छ तर साधारण छ। यो उदाहरण बडा गाह्रो छ। अहिले म धन्यवाद दिन चाहन्छु हाम्रो त्रिलोकी प्रताप सेनलाई। उहाँप्रति मेरो एकदम सेन राजा चकचकी भएका वंशज हुनुहुन्छ उहाँ। उहाँले कति राम्रो मूल्याङ्कन गर्नु। मलाई एकाएक सम्झना भयो नेपालको परिवेशमा बिपी कोइराला साहित्यमा, कलामा, सङ्गीतमा, तपाईँलाई थाहा छैन होला, चित्रकलामा प्रवीण हुनुहुन्थ्यो, सुन्दर पनि हुनुहुन्थ्यो, रसिक पनि हुनुहुन्थ्यो, उपन्यासकार पनि हुनुहुन्थ्यो, कथाकार पनि हुनुहुन्थ्यो। उहाँको कथाको तुलना दुनियाँ कुनै पनि कथासँग गर्न सकिन्छ, चेकअपसँग, प्रेमचन्द्रसँग, मोपासासँग गर्न सकिन्छ। तर उहाँलाई सजिलै भन्न सकिन्छ असाधारण रूपमा असाधारण व्यक्ति किशुनजीलाई। किशुनजी गोही नेपाली दोहोरा सुरुवात, खास्टो, हुक्का पिउने, छाती टेकेर लुगु लुगु पार्टी अफिसबाट घर जाने, बेला कोटी नहेरिकन साथमा प्रेममा लिएर जाने, असाधारण रूपमा साधारण व्यक्ति किशुनजी, असाधारण रूपमा साधारण व्यक्ति। पार्टीमा कसरी 5 रुपियाँ दियो टुप्पकै लेख्ने, कोहीको अब हिसाब हेर्नुहोस् पार्टीको भन्ने, पार्टी हिसाब देखाइदिने, कमसे कम 47-48 पछि अलिकति तलमाथि भयो, सत्तामा आएपछि हुन्छ भन्दा भागवतजीको अर्को त्यस्तै राम्रो मूल्याङ्कन रामप्रसादजीले गर्नुभयो। उहाँले बिपी उदाहरण दिएर गर्नुभयो। के भन्नु, मानिस असल बन, ठुलो नबन, बिपीले भन्नुभयो। हेर्नुहोस्, मलाई लाग्छ बिपीलाई ओखलडुमा काण्डले ठुलो चोट दिएको छ। यो राम्रो कुरा भएको थिएन। क्रान्तिको लक्ष्य थियो, राम लक्ष्मण जस्ताले बलिदान दिए, यज्ञ बहादुरले बलिदान दिए, भागवतजी आफूलाई बलिदान दिन तयार हुनुहुन्थ्यो। याद राख्नु तपाईँलाई थाहा छैन कुरा भन्दा भागवतजीको तपाईँले यस्तो स्वस्थ मूल्याङ्कन गरेको देखेर, सही मूल्याङ्कन गरेको देखेर मलाई त आफूले बोल्नु नै दिनु जस्तो लागेको छ। त्यस्तै हाम्रो रवि भाइले, रवि गेवालीले, मैले उहाँलाई चिन्दछु, रूप रङ अनुहार अझै सम्झिन्छु। आदित्यजीलाई माओवादीले निर्मम हत्या गरे, उहाँलाई हामी शहीद स्वीकार गरेका छौँ। रविराजले पनि अहिले बनारसदेखि मलाई चिनेको कुरा गरे। मलाई भागवतजीको अतिरिक्त केही कुरा भन्न मन छैन जो तपाईँलाई थाहा छैन। तपाईँलाई जो थाहा छ बिल्कुलै ठिक थाहा छ, तर म त्यसो भए तपाईँहरूले सुन्न खोजेको, जान्न खोजेको 3-4 कुरा भागवतजीको व्यक्तिगत संसारका कुरा सुन्दैकन म
त्यसपछि भागवतजीको व्यक्तित्वलाई नेपालको राजनीतिक परिप्रेक्ष्यमा राख्छु। राजनीतिक परिप्रेक्ष्य भनेको 22 सालको घटना 1965, त्यति बेला बिपी जेलमै हुनुहुन्थ्यो। नेपाल कठिन समयमा थियो। गिरिजाबाबु पनि जेलमै हुनुहुन्थ्यो, गणेश मानजी पनि जेलमै हुनुहुन्थ्यो, याद राख्नु होला। यसमा भागवतजीको व्यक्तित्वलाई म स्थापित गरेर राख्ने कोसिस गर्छु, किनभने कुनै पनि राजनीतिक उपद्रव जस्तै त्यो गुण भए पनि, आध्यात्मिक गुण भए पनि, बौद्धिक गुण भए पनि, साहित्यिक गुण भए पनि देशकाल परिस्थितिका अन्तर्गत नै त्यो गुण अभिव्यक्त हुन्छ। समय पनि हेर्दै जानुहोस् है। हुन्छ भागवतजीका बारेमा होइन, कति मिनट उहाँले 19 मिनट। भागवतजीका बारेमा पहिलो कुरो उहाँले बिए पास गर्नु, उहाँले मैले सँगै बिए पास गऱ्यौँ। उहाँले मैले मात्रै होइन, उहाँले मैले चक्रले यादव साहब पोटाले चक्र तपाईँलाई थाहा छ, चक्र वास्तव सँगै बिए पास गऱ्यौँ। हामी 6-7 बडो मिल्ने साथी थियौँ। अगाडि के गर्ने भन्ने कुरा हो। हामी यो प्रजातन्त्रवादी भइसकेका थियौँ, समाजवादी भइसकेका थियौँ, काङ्ग्रेस भइसकेका थियौँ। मुलुकमा के गर्नै पर्छ भन्ने निर्णय पुगिसकेका थियौँ। के गर्ने त? सुन्नुहोस्, बडो मलाई लाग्छ कि म तपाईँलाई चाहिने कुरा भन्दैछु। मैले पता नै किन, कुन जोसले, कुन जाँगरले, कुन बहुलट्टीमा भने होइन म त राजनीति गर्छु, पढ्ने काम छैन, म त अगाडि बढ्छु। चक्रजीले भन्नु म त राजनीति गर्छु, त्यो सँगसँगै एमए पनि गर्छु, त्यो पनि ठिकै थियो। चक्रजीले कवि प्रकृतिको हुनुहुन्थ्यो, पछि उहाँले कविता छोड्नुभयो, त्यो पनि ठिकै छ भने। हामीले बिए गर्दा बिए पास गर्दा शैलजाजीले एमए पास गरिसक्नुभयो। शैलजाजी पनि हाम्रो पर्व अनिवार्य उपस्थितिको विषय थियो। शैलजाजी अलमा हुनुहुन्थ्यो, के गर्ने कसो गर्ने, यो पनि उहाँको भरमा थियो, साथीहरूलाई कहाँ छोड्ने, त प्रजातन्त्र चाहियो भन्दा भन्दै सेवालामा रहेको मेरो डेरामा होस्टल छोडिसकेका थिएँ मैले। हाम्रो बैठक भयो, त्यो बैठक भागवतजी हुनुहुन्थ्यो, तर भन्नुभयो आज उहाँ घुमि जान थाल्नुभयो। खास गरी म यसरी नयाँ परिणाम हामीले भन्नु होइन, एउटा सङ्गठन बनाउनुपर्छ, हामीले बसेर बाबुले समर्थन गर्नु। पछि सङ्गठन बनायौँ, शैलजाजको अध्यक्ष हुनुभयो, म त्यसको उपाध्यक्ष भएँ, रामचन्द्र पौडेल महामन्त्री हुनुभयो, बकायदा चुनावबाट छानिएर। भागवतजीले पछि के भन्नु, म गाउँ जान्छु, गाउँमा स्कुल खोल्छु, भएको स्कुल मास्टरी गर्छु। यो मैले यस कदमलाई म जोड दिन चाहन्छु। कसरी जोड दिन चाहन्छु भने, क्रान्ति गर्न, बन्दुकको कुरा गर्न, बन्दुक गोलाको कुरा गर्न, पिस्तोल चलाउनु सजिलो छ। त्यति बेला 2024 सालमा 25 सालमा अहिले बहुदल आउन, 36 साल आउन कति छ 46 सालमा 20 वर्षमा गाउँमा बस्नु। गाउँमा बसेर एउटा बुद्धिजीवी मान्छे, फिलोसफीमा इन्ट्रेस्ट भएको मान्छे, राजनीतिमा इन्ट्रेस्ट भएको मान्छे कसरी त्यहाँ 22 वर्ष बस्छ? जहिले पनि भागवतजीको व्यक्तित्व सम्झिन्छु म, त्यो मलाई उहाँको व्यक्तित्वको सबभन्दा सुनौलो पक्ष लाग्छ। शहीद हुन सजिलो छ, पिस्तोल लियो ड्याङ हानो शहीद भयो। त्यसरी भिक्की शेरचनले एउटा कविता लेखेका छन्, शहीद भएर, अलिकति गल्ती होला मेरो, शहीद भएर हेर्ने हो साथी, शहीद भएर हेर जिउन झन् गाह्रो छ भने जस्तै भागवतले जानी गाउँमा कन्टरामा यदि हुने खाने मान्छे हुनुहुन्थ्यो, उहाँ थाहा छ मलाई, मानकोटमा हुनुहुन्थ्यो, 22 वर्ष कसरी बस्नु होला। मलाई के लाग्छ, चमत्कारी कुरा गर्न सजिलो छ, क्रान्तिकारी कुरा सजिलो छ। एउटा गाउँमा साधना गरेर बस्न, एकातिर शिक्षा, अर्को राजनीति। त्यसले भागवतजीको त मानकोट वासलाई हाम्रो इतिहासका महान नायकहरूको वनवास जस्तै लिन्छु। यदि भतिसक्थ्यो होला, रामचन्द्र राम बन्ने थिएनन् यदि उनी अयोध्यामा बस्याले अथवा चित्रकूटमा नै बस्याले, जङ्गल गए, अरण्यकाण्ड लेख्यो। भागवतजीले गाउँको वासलाई यस्तो त्याग तपस्याको रूपमा लिनुभयो। उहाँको मनले भनेन होला, अहिले कुनै पनि यहाँ काठमाडौँ युवक, एमए बिए पास गरेर युवक अमेरिका नगई गाउँमा गएर बस्छ भने ठुलो धन्यवादको पात्र छ। त्यस्तै भागवतजीले गर्नुभयो। त्यसैले भागवतजीलाई जहिले पनि सम्झिनु होला, बाँचेर त हेरौँ साथी, बाँच्न जतिको सम्झना जति गाह्रो छ। 22 वर्षमा मानकोटमा बसेर
बल्ल भूमिगत कांग्रेस चलाएर 47 सालमा सांसद हुनुभयो। यो मलाई भागवतीको व्यक्तित्वको सबभन्दा ठुलो पहलु लाग्छ। मम तम अग्रम अग्रम पेस्तोल त्यस्तो चलिरहेको बेला भागवती बनारस आउनुभयो। म तपाईँलाई प्रारम्भदेखि भन्दछु, मलाई हिंसक क्रान्तिमा विश्वास थिएन, कहिल्यै थिएन। त्यसका लागि मैले कहिलेकाहीँ आलोचना पनि गर्नु पर्यो। मलाई किशुनजीकै लाइनमा विश्वास थियो। तर बनारस गएँ, मेरो आफ्नै कारण थिए। मलाई अधुरो एमए पनि छोड्न मन थिएन। म कोरला परिवारसँग अत्यन्तै नै घनिष्ठ थिएँ। शैलजाजीसँग झन् घनिष्ठ थिएँ। निरञ्जनजी पनि मेरो सबभन्दा दुनियाँको बेस्ट मित्र हुनुहुन्थ्यो। गएँ बस्न थालेँ। बिपीले क्रान्तिको कुरा म जहिले भन्थेँ, यो पुगेन त्यो पुगेन भन्थेँ, मेरो आलोचना पनि हुन्थ्यो। तर एक दिन भागवती आउनुभयो मेरो घरमा। भागवतीले भन्नुभयो, म के बस्ने मानकुट गएर प्रदीपजी? मैले भने तपाईँ ठुलो काम गर्नुभयो। त्यहाँ बसेर त्यो बन्दुक लिएर कोही आयो भने तपाईँ लुकाउनुपर्छ नि त। मान्छे हामी कहाँ गएर लुक्ने? अनि मैले बिपीलाई, भागवतीलाई लिएर बिपी कहाँ गएँ, भेट गराएँ। बिपीले भन्नु, मैले यसमा लेख पनि लेखिसकेको छ, छाप्नु मात्रै बाँकी छ। आएर बन्दुकको कुराहरू सजिलो छ, गाउँमा गएर बस्नुबाट दुःख छ नि। पछि यो लेख छापियो पनि। तपाईँहरूले यदि तरुणको 5औं अङ्कमा पढ्नु पनि लेख भेट्नु, तपाईँहरूले चाहिन्छ भने राख्नु। तपाईँहरूले पर्सिपल्ट संयोग के भयो भने थोरै समयका लागि, मुस्किलले 4 देखि 5 महिनाका लागि केही दिन बिपीलाई त होइन, गिरिजाहरूलाई, बिपीले मलाई कहिले पनि हतियार क्रान्ति गर्नु भन्नु भएन। गिरिजाहरूले बन्दुक खोज्नु पर्यो, बन्दुक खोज्नु पर्यो, लेखेर के हुन्छ, पढेर के हुन्छ भन्न थाल्नुभयो। भाग्य अथवा दुर्भाग्य कि बन्दुकधारी व्यक्ति मलाई बन्दुक बेच्न पनि आए। घटना यस्तो रमाइलो छ, त्यहाँ बनारसमा तस्करको हल्ला चलेछ। गिरिजी बंदूक ढूंढ रहे हैं, गिरिजी बंदूक ढूंढ रहे हैं, त्यारे गिरिजा बंदूक ढूंढ रहा है, गिरिजा मनेर आउँदा गिरिजी भएछ। मेरा साथीले मलाई के तपाईको नाम चलिरहेको बन्दुक, उसमा बन्दुक बेच्न छ मैले थाहै छैन। मलाई भने नुना कोरेर मैले भन्नु नाममा भन्थे, ल पाइन्छ किन भन्नु। यसरी मैले संग्रहमा स्टेन गन आएको थियो किन्नलाई, पैसा मैले गिरिजा उसँग स्टेन गन किने। त्यो स्टेन 15,000 भाडुको थियो। केही बम गोला आएका थिए, 36 ग्रेनेड भन्छ त्यसलाई, त्यो पनि मैले राखेको थिएँ। अब किनबेच गर्न म गएको थिएँ, मैले लिएर आएँ, दादालाई मैले पैसा दिएँ। केही दिनदेखि मेरो कोठा तल राखिएको थियो। त्यस सामानलाई बिपी कहाँ लैजाँदा मेरो अनुहार चिनिएको हुँदा मलाई मान्छेले पक्र्न सक्थे, पुलिसले चिनिसकेका थिए। भागबेल लिएर जानु, यति कुरा कसैले गरे भए कति फोटो छापिसक्थे, कति कहानी बनाइसक्थे। म ढुक्क छु तपाईहरु मध्ये कसैलाई पनि भागवतजीका अन्तरङ्ग मित्र रामप्रसाद गेवालाई थाहा छैन होला, बिपीले मेरो डेराबाट भागवतजीलाई लगाएर आफ्नो घरमा सारनाथमा बम गोला स्टेन गर्न मगाउनु। कहिले आफ्नो बारेमा कुरा नगर्ने, आफूले काम गरेको कुरा नगर्ने, कुनै मलाई हिंसा विश्वास भएर होइन। त्यति गरेछ मैले पनि यहाँ नबस्नुस्, देशमै काम गर्नुहोस्, म आइहालेँ, जे कारणले यहाँ छोड्नुहोस्। त्यसपछि विभिन्न घटना प्रतिघटना भए, ओखलडुङ्गा काण्ड भयो, अनेक कुरा भए। मेरो अलिकति पार्टीभित्र कचकच पनि भयो। राम लक्ष्मण जस्ता व्यक्तिको जस्तो मारिए, उपलब्धि केही पनि भएन। उनीहरूको त्याग बलिदान इतिहासमा स्वर्णाक्षरमा लेखिनेछ, उपलब्धि राजनीति केही भएन। पछि बिपी निराश भएर एउटा कुरा उहाँले बुझ्नु, भारत बसेर हुँदैन, अर्को कुरा उहाँले बुझ्नु, अहिंसाको बाटो जानुपर्छ। नेपाल आउनुभयो, सायद ती त्याग बलिदानको एउटै परिणाम हो। नेपाल आउनुभयो र गौरवपूर्वक लाखौं मलाई मिलेर बिच्नुभयो। नेपालको जनजागृति आयो। हुँदा 36 साल आयो। 36 सालको त मलाई घटना थाहै छ। 46 साल आयो, बहुदल आयो र 48 सालमा तपाईँहरूलाई भने जस्तै भागवतजी सांसद हुनुभयो। भागवतजीको संसद कालको सबभन्दा महत्त्वपूर्ण घटना के थियो भने 36 र 74 को झगडा। तपाईँहरूलाई भन्नै पर्दैन, त्यो झगडा भित्र 36-74 को थियो। बाहिर भनेका किशुनजी, गणेशमानजी, अर्को गिरिजा हुनुहुन्थ्यो। अब पार्टी गुटबन्दीमा बाँडिएको थियो। त्यसमा धेरै ऐतिहासिक कारणले जान चाहन्न। भयङ्कर भनाभन भइरहेको थियो, जुलुस भइरहेको थियो। अहिले माधवको र ओलीको झगडा के होला, त्योभन्दा 10 गुणा भइरहेको थियो। गणेशमानजीको अफिसमा 36 बस्ने, गिरिजाहरूको अफिसमा यिनीहरू बस्ने, फोटो च्यात्दा त्यहाँ जुत्ता खाना, सब तुम्हारा थाहै छ। कमसेकम रामप्रसादजीलाई, हाम्रो अघि सेनजीलाई याद छ सब कुरा, भाइहरूलाई थाहा छैन होला, युवाहरूलाई। एक दिन भागवतजी मकाउनु र मलाई के भन्नुभयो,
प्रदीपजी म त हैरान हुँदा छु, दुईपट्टि लागेको छुइनँ। हाम्रो सहानुभूति किशोरजीपट्टि नै छ। किशोरजीलाई ठुलो अन्याय भएको छैन। किशोरजी गलत कुरा झगडा चाहिँ हुनु भएन। केन्द्रीय समितिले किशोरजीलाई सभापति उम्मेदवार बनाउने 1 नम्बर क्षेत्र भन्दा सबैले मान्ने, गिरिजाले सही गर्ने, सुशीलले मत राखेका थिए। अब अहिले के भन्ने हामी कोहीसँग नेता कुरा पनि गर्दैन। किशोरजीले जे भन्नुहुन्छ म त्यही मान्छु। सुन्नुहोस्, म चाहन्छु इतिहासमा दर्ज होस्। म कहिले लेख्नेवाला छैन जस्तो लाग्छ मलाई। के काम लेखेर जस्तो लाग्छ मलाई। अनि म किशोरजीलाई लिएर भागवजीलाई लिएर किशोरजी गर्ने तपाईँलाई गाइमी थाहा होला किशोरजीले विशेष सम्बन्ध थियो। अनि भन्नुभयो उसले हेर्नुहोस् तपाईँहरूले पार्टी फोर्न भन्नु भएन, बदल्ने भन्नु भएन। हामी 7 जना छौँ भन्नु उहाँले। 7 जना भन्नुभयो, याद राख्नु होला। जो झगडाबाट अलपत्र परेको छ। उहाँहरूले आफूलाई मध्यमार्गी भन्नु भएन। मध्यमार्ग रामचन्द्रजी हुनुहुन्थ्यो, के भन्छन् शेरबहादुर हुनुहुन्थ्यो। मध्यमार्गीबाट फाइदा दुई उठाउनु। भागवतीलाई फाइदा पनि चाहिएको थिएन। मैले भन्नु हामी 7 जना छौँ, हामी तपाईँसँग आउन चाहन्छौँ। अनि किशोरजीले भन्नुभयो तपाईँहरू किन आउनु खोजेको हामीसित, मसित? होइन तपाईँ सदाचारी हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, सादाजी हुनुहुन्छ। नाम लिनु शङ्कर पाण्डे। शङ्कर पाण्डे पनि आउन चाहन्छ। याद राख्नु होला, शङ्कर पाण्डे बाँचेकै हुनुहुन्छ, सम्झिराख्नु होला। मलाई अरू पनि नाम दिनुभयो जो उहाँहरू हुनुहुन्न, बाँच्नु भएको छैन। को तपाईँ सम्झिन सक्नुहुन्छ। गुल्मीतिर के साथीहरू हुनुहुन्थ्यो, पार्वती साथी हुनुहुन्थ्यो। किन बितिसकेका मान्छेको नाउँ लिनु भएन। शङ्कर पाण्डे बाँचेकै हुनुहुन्छ। शङ्कर पाण्डेलाई भन्नु हामी 7 जना छौँ, त्यही बेल्टका, हामी तपाईँसँग आउन चाहन्छौँ। अनि किशोरजीले भन्नु किन आउने तपाईँ मसित? हामीसँग 36 जनासँग पुगिहाल्नु नि। 36 छैन 35। सुन्नुहोस्, यो सब इतिहासमा लेखिँदैन कुरा 35 छन्। हामीले त्यसो गिरिजाउलाई अलिकति चढाउन सिकाउन खोजेको हो। पार्टी पनि तोड्न छैन। गिरिजाउल हटाइहाल्नु पर्ने पनि छैन। हटाउने व्यवस्था हटाइहालिन्थ्यो। तपाईँहरू जहाँ आउनु त्यहीँ बस्नुहोस्, सद्भावना राख्नुहोस्, पार्टी एकताको सद्भावना राख्नुहोस्। पछि किशोरजीले अपमानित भएर सब कुछ गरेर गिरिजाउको सभामा गएर थरथर काटेर पार्टी एकताको भयो। सबै इज्जत, मान अपमान, मान यो तुल्य निन्दा स्तुति गरेर पार्टी एकता गराउनु थाहा छ। यो भागवतजीको इतिहास, भागवतजी भूमि कसैलाई पनि थाहा छैन। त्यो मलाई भन्ने के काम थियो? भन्ने के काम छ भने भागवतजी शास्त्रीले भने जस्तै मूलतः नैतिक मान्छे हो। नैतिक, मोरल। आजको नेपाली राजनीतिको सबभन्दा ठुलो समस्या भनेको नैतिकता हराएको छ। आजको राजनीति के हो? अरू कुनै समस्या छैन, सब थोक छ, नैतिकता छैन। सब नैतिकता छैन। तपाईँले सोध्यो भने यो अहिलेको राजनीतिमा के छ? रुपियाँ छैन कि, पैसा छैन कि, पद छैन कि, सत्ता छैन कि, अनधिकार चेष्टा छैन कि, सब छ। अहिले भागवतजीको कुराहरू मलाई के सबभन्दा खल्लिराखेको छ, के बिजिराखेको छ। म उहाँलाई किन मिस गरिराखेको छु भने सबभन्दा मिस गर्ने कारण कि जुन उदाहरणले उहाँ राजनीतिमा लाग्नुभयो, निर्लोभी भएर, निर्भीक भएर, हुने खाने परिवार हुँदा पनि जान दुःख खपेर रिस्क लिएर जानुभयो, त्यो भावना अब छ बाँकी। मलाई तर आज तपाईँहरूको बैठक सुन्दा, यो गोष्ठी सुन्दा, रामप्रसाद देवालीको भाषण सुन्दा, सेनजीको सुन्दा, राजन पन्तको सुन्दा मलाई के लाग्यो? बाँकी रहेछ। अन्त कहीँ न भए पनि तपाईँहरूका बिच बाँकी रहेछ। म यसैका लागि भागवतजीलाई श्रेय दिन्छु। उहाँले तपाईँहरूलाई आफ्नो जीवनको सन्देश साँच्चै बताउन सक्नुभएको छ। त्यसैले मलाई लाग्छ कि केही हामी गर्न सक्छौँ। भागवत गेवाली भन्ने व्यक्तिका लागि होइन, भागवत गेवालीले धारण गरेका निर्गुण मान्यताका लागि। कुनै पनि राजनीतिक सिद्धान्त छैन, नैतिकता छैन, त्यो प्रत्युत्पादक हुन्छ। र मलाई लाग्छ कि भागवतजीले जुन गुणहरू भयो भनियो, कोमलता, सरलता, कति राम्रो श्लोक भन्नुभयो हाम्रो रामप्रसाद देवालीले।
एउटै बोली, एउटै वचन, एउटै मन, त्यो खासमा रामचन्द्रका बारेमा वाल्मीकिले वर्णन गरेको शब्द हो वाल्मीकि रामायणमा। रामचन्द्रसँगले किन तुलना गर्ने? उनी त एउटा परिकल्पना थिए, अवतार थिए। तर भागवतीलाई म जहिले पनि सम्झिँदा रामचन्द्रै कथामा लेखेको भागवतीको सम्झिन्छु। केही व्यक्ति यस्ता हुँदो रहेछन् यो भेट्नासाथ प्रिय लाग्दो रहेछ। त्यसलाई परम्परागत चिन्तनले पूर्वजन्म भन्छ, म चाहिँ संस्कार भन्छु। मैले भागवतीलाई भेटेको दिनदेखि प्रथम पटक पीडा छात्रावासमा, आखिरी पटक रामप्रसादजीको सानिध्यमा बराहा चौतारा, के अरे त्यसको बराहा क्षेत्र चौतारा भेटेको दिनदेखि अहिले कुनै प्रश्नमा, कुनै सवालमा, कुनै विषयमा थाहै भएन, सम्झनै भएन, कुरै भएन, हाम्रा बिचमा के दूरी छ। बल्कि बरु यद्यपि काशी विश्वविद्यालयमा पढ्दाखेरि दर्शन शास्त्रका हामी दुई विद्यार्थी थियौँ, अङ्ग्रेजी साहित्यका विद्यार्थी थियौँ। युवावस्थामा अनेक थरीका चर्चा हुन्छन्, ती चर्चामा हामी बेसरी बाँच्थ्यौँ। कसले भनेको थियो? शङ्करले भने कि रामानुजले, को ठुलो कवि? कालिदासकी भवभूति। एकपटक सामाजिक राजनीतिक जीवनमा प्रवेश गरेपछि हाम्रो आधारभूत मार्गदर्शन सामाजिक राजनीति थियो। त्यसलाई ध्यानमा राख्दा जुनसुकै समस्या आउँदा पनि हामीले राख्थ्यौँ ज्वरोमा जाने हो। ज्वरो भनेको नेपाली कङ्ग्रेस हो, ज्वरो भनेको लोकतन्त्र हो, ज्वरो भनेको समता, स्वतन्त्रता र भ्रातृत्व हो। भन्दा आज तपाईँले मलाई भागवतीलाई श्रद्धाञ्जली अर्पित गर्ने मौका दिनुभयो। यसबाट एउटैमा चाहन्छु, यस्ता अज्ञात सिपाही जसको बारेमा इतिहास लेखिँदैन, सायद नेपाली कङ्ग्रेस इतिहास दुई पन्ना लेखिएला, उहाँलाई सम्झिनुभयो तपाईँहरूले। के दुनियाँ बाँच्यो भने यस्तै मान्छेले गरेर बाँच्छ। के भनिन्छ भने रामायणका नायक त राम उनकै निवास हो, तर यदि भरतले त्यो राज्य सडक लिएर तिमी जहाँ जाऊ भन्दै रामायण लेखिन्थ्यो। मेरी आमाले राज्य मलाई दिलाइदिन्, तिमी जहाँ जान जाऊ। तर भरतले के भने यो राज्य यही हजुरको हो, मैले त सेवा गरी बस्नुको हो। त्यस्तै निष्प्रिय, विवेका शब्दमा असल र महाभारतका शब्दमा युधिष्ठिर जस्ता राज्य नचाहने र जबरजस्ती राज्य दिनुपर्ने व्यक्ति मध्ये हाम्रो भागवती हो। अरू म केही प्रार्थना गर्दिनँ, एउटै प्रार्थना गर्छु, तपाईँहरूको सम्पर्क समितिले वर्षौँ नै कमसेकम 2 पटक उहाँलाई सम्झना गरोस्। म बाँचुन्जेल यस्ता प्रोग्राम गर्नेछु, यहाँभन्दा बढी भन्न चाहन्न। उहाँको जीवन सार्थक जीवन थियो। उहाँ प्रसिद्ध हुनु भएन महत्त्वपूर्ण कुरा होइन, त्यो चाहिएको थिएन उहाँलाई। भगवानले दिन पुग्ने, खान पुग्ने दिएको थियो उहाँलाई। त्यसलाई सम्झना राखेर प्रत्येक नेपाली भागवतीलाई जस्तै खान पुग्ने, दिन पुग्ने बनाओस्, त्यही उहाँप्रति सार्थक श्रद्धाञ्जली हुन्छ। र मलाई तपाईँले बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रदीप गिरी, जोसँग स्वर्गीय भागवत गेवालीले आफ्नो युवा समय, विश्वविद्यालयको समय सँगै बिताउनु र त्यसपछिको करिब 5.5 दशक उहाँहरू सान्निध्यमा रहनुभयो। नेपाली राजनीतिको रजतपटमा र यसको गर्वमा लुकेका विषयहरू पनि आज प्रदीप गिरिज्यूका मुखारबिन्दबाट हामीले सुन्न पाएका छौँ। र यो अवसर गुल्मेली सम्पूर्ण यहाँ उपस्थित हुनुभएका गुल्मेली महानुभावहरू र हामीलाई प्रत्यक्ष फेसबुक लाइभ र युट्युबबाट हेर्नुभएका सबै सामु राखिदिनु भएर हामीलाई आनन्दित गराउनु भएकोमा आदरणीय प्रदीप गिरिज्यूप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु।